सुनिताजी अब यहाँदेखि अगाडिको कथा चाहिँ म सुनाउनु गइरहेको छु र मबाट अब केही गल्ती भयो चाहिँ मलाई क्षमा गरिदिनुहोस् न। यस कथालाई अगाडि बढाउन गइरहेको छु र यहाँनिर चाहिँ अब प्राणजी महाराजले यहाँनिर वितकहरू गर्दाखेरि प्रवचनहरू दिँदाखेरि चाहिँ यहाँनिर चाहिँ त्यहाँनिर उपस्थित भएका मान्छेले चाहिँ अब एक अर्कामा कुरा गर्न थाल्यो कि यो प्रश्नहरू उठ्नु थाल्यो कि यो बानीलाई देखेर त यो त अब खुदाको वचन चाहिँ कसरी चाहिँ हुन सक्छ, किनभने यो त हिन्दीमा लेखिएको छ र हामी चाहिँ यसलाई मान्दैन भनेर चाहिँ त्यहाँनिर केही मानिसहरूले चाहिँ त्यो कुराहरू गर्यो। तर ती उपस्थित भएका फेरि यस्ता मानिसहरू पनि थिए जसले चाहिँ यो कुरा चाहिँ हो भनेर चाहिँ उनीहरूलाई विश्वास थियो अनि उनीहरूलाई चाहिँ त्यही कुरा चाहिँ अब महत्त्वपूर्ण र श्रेष्ठ लाग्न थाल्यो अनि उनीहरूलाई त्यो कियामत र यो इमामको कुराहरू चाहिँ एकदमै साँचो लाग्न थाल्यो। तर फेरि यहाँनिर सुन्दा साथमा बसेर श्री प्राणजी फेरि पुनः विचार गर्नुहुन्छ, फेरि त्यहाँनिर बसेर उनले कुराहरू गर्न थाल्दाखेरि तर त्यहाँनिर उपस्थित भएका मान्छेले चाहिँ केही कुरा पनि सुन्दैन, उनको कुरा नै सुन्दैन। अब यहाँ श्रीजीले भन्नुभयो, लालदासजीलाई चाहिँ भन्नुभयो कि लालदासजी र गोवर्धनजी अब तपाईँहरू चाहिँ दुई भाइ मिलेर चाहिँ शेख सुलेमानको पासमा जानुहोस्, यो सन्देश लिएर जानुहोस् भनेर चाहिँ अब उनलाई भन्नुभयो। अनि अब यहाँनिर दुई भाइ लालदासजी र गोवर्धनजी चाहिँ उनको आज्ञालाई मानेर यहाँनिर शेख सुलेमानको पास जानुहुन्छ सन्देश लिएर। तर त्यहाँनिर पुगेपछि चाहिँ शेख सुलेमानले भन्नुहुन्छ कि आज त बादशाह त एकदमै व्यस्त छ, म तपाईँलाई भोलि पक्का भेटाइदिन्छु भनेर यहाँनिर भन्नुभयो। तर फेरि आज भोलि भन्दा भन्दै 2 महिना बितिसक्यो, तिनीहरूलाई ती अब त्यसरी नै टङ्ग्राइरहनु भयो। त्यसरी टङ्ग्राइरहनु हुँदाखेरि एक दिन चाहिँ लालदासजीले सोध्नुभयो कि सलेमान तपाईँले त यहाँ हामीलाई 2 महिनासम्म टङ्ग्राइरहनु भएको छ, अनि भेटाउनुहुन्छ भने चाहिँ हामीलाई भेटाइदिनु, नभए चाहिँ नभेटाउनु, केही त भन्नु भनेर चाहिँ प्रश्न गर्दाखेरि चाहिँ शेख सलेमानले चाहिँ एक दिन भनि नै दिनुभयो कि हेर्नुहोस् यो वेशभूषण, यो हिन्दू वेशभूषणमा चाहिँ म तपाईँहरूलाई बादशाहसँग भेटाउन सक्दिनँ, किनभने बादशाहले अब हिन्दूहरूलाई नै मन पराउँदैन भने चाहिँ अब यस्तो वेशभूषणमा आएपछि तपाईँहरूलाई कसरी चाहिँ म बादशाहसँग चाहिँ भेट गराइदिन सक्छु भनेर चाहिँ भन्नुभयो। उनले भयो एउटा उपाय छ, तपाईँहरू चाहिँ मुसलमानको वेशभूषणमा आएर विचार गर्नुभयो भने चाहिँ म बादशाहसँग भेट गराइदिन सक्छु भनेर भन्यो। अब त्यहाँनिर लालदासजी र गोवर्धनजीले एक अर्कामाथि विचार गर्नुभयो अनि कुरा गर्नुभयो, अरे यो त के भन्नुभएको शेख सलेमानले, होला हामी हिन्दू हो, हामी हिन्दूलाई त मुस्लिमको वेशभूषण लगाएर यसरी आउनु भनेर भन्नुहुँदैछ, अब के गर्नुपर्ने भनेर दुईजना भाइले चाहिँ सल्लाह गर्दैछ। यहाँनिर सल्लाह गर्दाखेरि लालदासजीले भन्यो होइन हुँदैन, हामी यसरी आउन सक्दैन, हामी अब यहाँ फर्केर जाउँ अनि श्री प्राणजीको पासमा गएर उनलाई यो कुराहरू भनौँ भनेर उनी फेरि त्यहाँबाट फर्केर जानुभयो। अनि प्राणजीलाई भन्नुभयो कि अब त्यहाँनिर शेख सलेमानले यस्तो यस्तो भने हामीलाई हिन्दू वेशभूषण बनाएर यहाँनिर मुस्लिम वेशभूषणमा आउनु भनेर भन्यो, हामी यस्तो गर्न सक्दैनौँ भनेर भन्यो। तर अब यहाँनिर के भयो भन्दाखेरि चाहिँ फेरि पुनः विचार गर्नुभयो श्री प्राणजी महाराजले। अब के विचार गर्नुभयो भन्दाखेरि चाहिँ यसरी त हुँदैन, हामीले यो जुन पत्र छ त्यो चाहिँ हिन्दीमा लेखेको छ, त्यो चाहिँ हामीले फारसी भाषामा लेख्नुपर्छ, तब मात्रै सायद बादशाहलाई चाहिँ यो कुराले अलिक उयो हुन्छ, किनभने उनलाई त हिन्दूहरूको अब केही पनि मन पर्दैन, तब फारसी भाषामा लेखेर पठाइन्छ सायद उनकोमा चाहिँ जो चाहिँ हामीले त्यो कुरालाई हामीले पुगाउनु खोजेको छौँ त्यो चाहिँ पुग्छ भनेर चाहिँ यहाँनिर सल्लाह गर्दैछ। त्यस्तो गर्दाखेरि चाहिँ अब यहाँनिर प्राणजी महाराज चाहिँ दयाराम भन्ने सुन्दरसाजीलाई चाहिँ यहाँनिर आदेश दिनुभयो कि दयारामजी तपाईँले चाहिँ अब एउटा यस्तो जसले चाहिँ यो फारसी भाषा जान्दछ त्यस्तोलाई चाहिँ अब मेरो प्रमुख लिएर आउनुहोस् भनेर भन्नुभयो। अब त्यहाँनिर लालदासजीले एउटा मुल्लाको छोरालाई चाहिँ
ल्याउनुभयो। उनले चाहिँ त्यहाँनिर मुल्ला छोरा चाहिँ वेतन भनेको चाहिँ अब तनखामा दिएर चाहिँ त्यो पत्र चाहिँ अब फारसी भाषामा चाहिँ लेखाउनु लाउनुभयो। अनि अब त्यो पत्र लेख्दाखेरि चाहिँ त्यहाँनिर उनलाई पैसामा राखेर चाहिँ देखाइदियो। तब त्यो पत्रमा चाहिँ यहाँ सुन्दर साथी तपाईँले हेर्नुपर्ने कुरा छ कि यो पत्रमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यस्तो यस्तो कुराहरू लेखेको छ। कुरानमा भएकै कुराहरू चाहिँ यहाँनिर लेखेको रहेछ। के लेखेको रहेछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ कुरानमा के लेखेको छ भने यो कलियुगमा चाहिँ यस्तो एउटा प्राणी आउँछ अरे जो चाहिँ हेर्दाखेरि चाहिँ पुरै जानवर अनि उसको मुख मात्रै मान्छेको जस्तै हुन्छ अरे। यहाँनिर त्यो पत्रमा लेखेको छ, शेर छाती पीठ गिदर मुर्ग गर्दन हाथी काना शिर सिंह तीखे ए मुख बिना आदमी माना। अब यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ शेर छाती भनेको चाहिँ कलियुगको मान्छेहरूको छाती चाहिँ शेर जस्तो हुन्छ अरे। त्यो भन्न चाहिँ के खोजेको भन्दाखेरि चाहिँ कलियुगमा मान्छेहरूको चाहिँ मुटुमा चाहिँ अब के हुँदैन, दया माया हुँदैन, एक अर्कामाथि आरिस, एक अर्काको अब के भन्नु त्यसलाई देखासिकीहरू अब देख्नु नै सक्दैन। एक अर्कामाथि आरिस, एक अर्काको नराम्रो चाहनु, त्यस्तोहरू। अनि अब यहाँ पीठ गिधरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पीठ चाहिँ अब उनीहरूको चाहिँ गिधरा जस्तै हुन्छ अरे। पीठमा चाहिँ हरेक कुराको बोझहरू चाहिँ उनले उठाउनु सक्छ अरे। मतलब अब सांसारिकमा के भनौँ भन्दाखेरि अब आफ्नो आमाले आफ्नो छोराछोरीको पढाइदेखि लिएर आफ्नो पत्नीले आफ्नो पत्नीको जिम्मेदारीहरू लेखेर सबै गर्नु सक्छ अरे। तर के चाहिँ गर्नु सक्दैन अरे? भक्ति, भगवानमाथि भक्ति, धर्म, भजन कीर्तन गर्नु चाहिँ उनले सक्दैन अरे। अब यहाँ मुर्ग गर्दन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छे चाहिँ सबै कुरामा झुक्नु सक्छ अरे, तर खालि भजन कीर्तन गर्नु चाहिँ राज्यको सेवा पूजा गर्नु, मन्दिरमा आएर भजन कीर्तनहरू गर्नु चाहिँ उनलाई लाज लाग्छ अरे। कलियुगको मान्छेलाई चाहिँ लाज लाग्छ अरे। अनि हाथी काना भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नराम्रो कुरा चाहिँ सुनेर चाहिँ ननिकाल्ने अनि राम्रो कुरा चाहिँ एक कानले सुनेर एक कानले निकाल्दिने भनेको चाहिँ अब नराम्रो कुराहरू चाहिँ छिट्टै गरिहाल्छ अरे हामीले, राम्रो कुराहरू चाहिँ हामीले ठ्याक्कै गर्न मान्दैन अरे। अनि यहाँनिर शेर सिंह तीखे भनेको चाहिँ यहाँनिर हाम्रो देखाउने अब अनुहार चाहिँ अर्कै हुन्छ अरे। मतलब अब के भन्नु खोजेको भने चाहिँ हामी अब मान्छेहरूसँग अगाडि कुरा गर्दा अब हाँसेर तपाईँलाई त हामी मन पराउँछ है, तपाईँ त कस्तो राम्रो छ अब त्यस्तो भन्दै, तर मनमा चाहिँ उनलाई एकदमै अब जेलस हुन्छ अरे। अब एकदम यो मान्छेको त केही राम्रो नहोस् अब त्यस्तो खालको उनीहरूलाई चाहिँ हुन्छ अरे। अनि मुख बिना आदमी इमाना भने चाहिँ त्यसको मुख भनेको चाहिँ हाम्रो यो फेस अनुहार यो मात्रै मान्छे जस्तै हुन्छ अरे। र यो पत्रमा चाहिँ यो पुराणको चाहिँ यो कुराहरू चाहिँ यिनीहरूले स्पष्टी गर्दैछ, मतलब यस्तो हो भनेर चाहिँ यहाँनिर भनेको छ। अब यहाँनिर फेरि के छ भन्दाखेरि चाहिँ यहाँनिर पश्चिम देशबाट उज्यालो बिनाको सूर्य आउँछ अरे। अब यो त कसरी उज्यालो बिनाको सूर्य आउँछ अरे भनेर त अब अचम्मै कुरा हो, किनभने सूर्यको त उज्यालो हुन्छ। त्यो भन्न चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ कलियुगको मान्छेले चाहिँ अब वेस्टर्न कल्चर चाहिँ अपनाउन थाल्छ अरे। उनीहरूकै खानपान अब रहन सहनहरू सबै त्यहाँको मान्छेकै नक्कल गर्न थाल्छ अरे। अनि भारतको मान्छे चाहिँ आफ्नो संस्कृतिहरू चाहिँ अब बिर्सिँदै जान्छ अरे, यही भन्नु खोजेको। अनि यहाँनिर के भन्नु खोजेको रहेछ भन्दाखेरि चाहिँ कबरबाट मुर्दा उठ्छ भनेर पनि भनेको छ। अब यो भनेको के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पुराणमा यस्ता पनि लेखेको रहेछ कि अब मुस्लिमहरूले चाहिँ के गर्दैछ भन्दाखेरि मान्छे मरेर गएपछि जुन चाहिँ त्यो लास छ त्यसलाई चाहिँ आधी मात्रै पुऱ्याएर आधी चाहिँ त्यतिकै छोडिदिँदो रहेछ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ यहाँनिर भन्नुभएको छ कलियुगमा चाहिँ इमामतीको चाहिँ अब अवतार हुनुहुन्छ। तब त्यति बेला चाहिँ उनले यो जो लास छ त्यसलाई चाहिँ उठाउनुहुन्छ भनेर चाहिँ उनीहरूले त्यो सोचेर चाहिँ त्यसरी लासलाई चाहिँ आधी मात्रै पुऱ्याएर आधी चाहिँ त्यसरी छोडेको रहेछ। अन्तखेरि यहाँनिर यो पनि लेखेको छ कि
कलियुगमा जब यो प्राणी यस्तो खालको प्राणीहरू अब आएपछि चाहिँ तब चाहिँ महामतीले जन्म लिनुहुन्छ अनि त्यो प्राणीको चाहिँ वध गर्नुहुन्छ, कत्ल गर्नुहुन्छ भनेर चाहिँ यो पत्रमा चाहिँ लेखेको रहेछ। अब यहाँनिर त्यो पत्र तयारी भएपछि अब लालदासजीले यहाँनिर बादशाहको साथीहरूमा घर घर गएर यो पत्रलाई पठाउनुहुन्छ अनि घर घर गएर चाहिँ जागरण गर्नुहुन्छ, मतलब अब भन्नुहुन्छ कि यो पत्र चाहिँ अब पढिदिनुहोस्, यसरी बोलाउनुहुन्छ। तर त्यहाँको मान्छे चाहिँ अब मृत्यु घोषित पाउँछ, मतलब अब मरेकै जस्तै, कोही निस्किँदैन बाहिर। यति पुकार गर्छ, यति बोलाउँछ, तर त्यहाँनिर कोही बाहिर ननिस्किँदा उनीहरूलाई अचम्मै लाग्छ। अब यसरी त हुँदैन भनेर तिनीहरूले अब त्यहाँ त्यतिकै छोडिदिन्छ। अनि त्यो पत्रको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो पत्र चाहिँ बादशाहकोमा पुग्दैन, किनभने त्यहाँनिर त्यो अब बादशाहको अब राइट ह्यान्ड लेफ्ट ह्यान्ड भन्छ हामीले, देब्रे दाहिने, त्यस्तोले चाहिँ त्यो पत्र चाहिँ त्यहीँनिर फाडिदिन्छ। यहाँनिर प्राणजी महाराजले कहीँ समयसम्म पर्खिनुहुन्छ कि यहाँनिर बादशाहको त्यो पत्रको जवाब चाहिँ किन आएन भनेर लालदासजीलाई सोध्नुहुन्छ अनि कसैकोमा पनि केही जवाब हुँदैन। त्यति बेला चाहिँ उनलाई अब शङ्का लाग्छ, डाउट लाग्छ कि होइन केही न केही त गडबड छ यहाँनिर भनेर भन्नुहुन्छ। केही न केही त हुनसक्छ गडबड भनेर यहाँनिर भन्दाखेरि चाहिँ अब यो कुरा चाहिँ यतिकोमै यहाँनिर शेष जान्छ। अनि अब यहाँनिर के छ भन्दाखेरि चाँदनी चौकमा चाहिँ एउटा सौदागर बस्थ्यो, त्यो सौदागरमा गएर पनि यो पत्रहरूलाई चाहिँ अब उनीहरूको चाहिँ एउटा मिसन जस्तै हो कि यो पत्रलाई चाहिँ जग्गा जग्गा पुर्याउने, जग्गा जग्गा पुर्याएर चाहिँ त्यहाँनिर प्राणजीले चाहिँ लालदासजीलाई चाहिँ पठाउनु भएको हुन्छ कि तपाईँहरू चाहिँ जग्गा जग्गामा गएर यो पत्र चाहिँ बादशाहकोमा चाहिँ पुर्याइदिनुहोस् भनेर चाहिँ तपाईँले मान्छेलाई चाहिँ भन्नु, एउटा रिक्वेस्ट जस्तै गर्नु भनेर भनेको हुन्छ। तर त्यहाँको मान्छेहरू कोही पनि मान्दैन, किनभने त्यो बादशाह चाहिँ अब हिन्दू धर्मपट्टि यस्तो उयो हुन्छ, उनीहरू एकदमै हिन्दूलाई ठ्याक्कै पटक्कै नमन पराउने हुन्छ। तब मान्छेले पनि डराउँछ त्यो बादशाहकोमा चाहिँ चिठी पुर्याउनु, किनभने त्यहाँनिर अब गयो भने कि त बादशाहले कैदीमा राख्छ, कोडा हान्छ, या त मारिदिनु पनि सक्छ। अब को चाहिँ मर्नु अब मान्नु, त्यस्तो भनेर चाहिँ मान्छेहरू मान्दैन, एकअर्कामा त्यो कुराहरू गर्दै होइन अब तँ जा, म त जान्दिनँ, म त मर्नु मान्दिनँ, त्यस्तोहरू भन्दै भन्छ। अब एकअर्कासँग भन्न चाहिँ कोही पनि लास्टमा चाहिँ कोही पनि जानु मान्दैन। अब फेरि यहाँनिर चाँदनी चौकमा बस्ने एउटा सौदागरले चाहिँ लालदासजीलाई चाहिँ भन्नुहुन्छ, यो चाँदनी चौकमा बसेको सौदागर चाहिँ पहिलानिरै सुरतमा चाहिँ उसलाई प्राणजी महाराजले भेटेको हुन्छ रहेछ। अब यहाँनिर फेरि त्यो चौकमा बसेको सौदागरले चाहिँ यहाँनिर लालदासजीलाई चाहिँ भन्छ, मेरोमा चाहिँ दजाल नामक एउटा ग्रन्थ छ, म तपाईँलाई त्यो ग्रन्थ दिन सक्छु भनेर यहाँनिर भन्नुभयो। अनि अब त्यो लालदासजीले चाहिँ के भन्नुभयो भन्दाखेरि म तपाईँकोमा एक दिन आउँछु अनि त्यो दजाल नामक ग्रन्थ चाहिँ म ल्याउँछु भनेर भन्नुभयो। त्यहाँबाट लालदासजी महाराज चाहिँ त्यहाँनिर सौदागरकोमा जाँदाखेरि त्यो सौदागरले चाहिँ केही न केही बहाना बनाइरहनु हुन्छ, आज दिन्छु भोलि दिन्छु भन्दा भन्दै यसरी 1.5 महिनासम्म उनीहरूले त्यहाँनिरै टङ्गाइरहनु भयो। अन्तखेरि एक दिन चाहिँ सोध्यो उनले कि तपाईँले किन चाहिँ मलाई नदिएको, यो तपाईँले आफै दिन्छु भनेर भनेको थियो मलाई, अब तपाईँले यसरी टङ्गाउनु हुँदैछ भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ उनको मुखबाट केही पनि जवाब आएन, उनी एकदम मौन भए। अनि त्यहाँबाट फेरि लालदासजी प्राणजी महाराजकोमा जानुभयो अनि भन्नुभयो, उनले त मलाई झुट बोलेको रहेछ, यहाँनिर त्यो सौदागरकोमा त छैन, त्यो दजाल नामक ग्रन्थ नै छैन रहेछ भनेर भन्यो। अब लालदासजी त्यो सौदागरकोमा फेरि गएर सोध्यो कि अब दिन्छ कि दिँदैन भनेर सोधेर जाँदाखेरि चाहिँ त्यहाँनिर फेरि उसले भन्यो, होइन मैले त यहाँनिर झुट बोलेको, मेरोमा त्यो दजाल नामकको केही ग्रन्थहरू छैन भनेर यहाँनिर फेरि भन्यो। अब लालदासले सोच्यो कि अब के गर्नु भनेर फेरि त्यहाँनिर त्यो सौदागरले के भन्यो भन्दाखेरि चाहिँ मेरोमा चाहिँ अर्को किताब छ, त्यो चाहिँ म तपाईँलाई दिन सक्छु भनेर यहाँनिर भन्यो। अन्तखेरि फेरि त्यो लालदासजीले चाहिँ कुनको कुरा पत्याएन, उनले भन्यो होइन तपाईँले झुट बोल्नुहुन्छ, तपाईँकोमा केही छैन भनेर भन्यो। अब यहाँनिर लालदासजी चाहिँ
एउटा फेरि उनले चाहिँ त्यो सौदागरले चाहिँ भन्यो मेरोमा चाहिँ अब तस्बिर हुसैनी भन्ने एउटा किताब छ, म चाहिँ त्यो तपाईँलाई पक्का दिन्छु। अब चाहिँ म त्यो झुट बोलेको होइन, मेरोमा त्यो तस्बिर हुसैनी भन्ने किताब चाहिँ छ भनेर भन्दाखेरि चाहिँ अब के उनको मनमा के भयो भन्दाखेरि चाहिँ अब जसरी पनि अब त्यो किताब ल्याउनै पर्ने हो। अब उनले झुट बोलोस् या मलाई कति महिना टङ्ग्राइरहोस् तर म जान्छु भनेर फेरि जाँदाखेरि के भयो भने फेरि त्यस्तै नै भयो, उनी मौजुद नै थिएन। फेरि भोलि गयो पर्सि गयो, त्यसरी गर्दा गर्दा कति दिन भइसक्यो उनको फेरि थिएन। अब त्यसरी भन्दा फेरि प्राणजी महाराजकोमा आउनुभयो अनि प्राणजी महाराजजीकोमा आएर भन्नुभयो लालदासजीले हेर्नुहोस् फेरि झुट बोल्यो, उनी त उपस्थित नै थिएन। त्यसरी भन्दाखेरि चाहिँ प्राणजी महाराजले सोध्यो अब नजाऊ उसकोमा, त्यसरी भनेर भन्नुभयो। अब यहाँनिर चाहिँ दयाराम चाहिँ त्यहाँनिरै प्राणजी महाराजकै पासमा बसिरहनु भएको रहेछ। अनि उनले त्यो सबै कुराहरू सुन्दाखेरि चाहिँ प्राणजी महाराजले भन्नुभयो हे श्रीजी तपाईँले के मलाई मन पराउनु हुँदैन र भनेर सोध्यो। तब उनले भन्यो अरे यस्तो प्रश्न तिम्रोमा कसरी आयो, किन म तिमीलाई मन पराउँदिनँ भन्दाखेरि तपाईँले त हरेकवटा कार्य खालि लालदासजीलाई मात्रै दिनुहुन्छ, पत्र लिएर आऊ यहाँ सौदागरमा गएर त्यो किताब लिएर आऊ भनेर तपाईँले त जहिले पनि उनलाई मात्रै हुकुम दिनुहुन्छ, मलाई पनि त केही कार्य गर्नु दिनु, मलाई पनि तपाईँको भाग्य बनिनु दिनु भन्दाखेरि ल नि त अब तिमीले लिएर आऊ न त अन्त किताब भनेर पठाउनुहुन्छ। तब चाहिँ यहाँनिर चाहिँ दयारामजीको चाहिँ एउटा मित्र हुनुहुन्छ, त्यो मित्रले चाहिँ भन्नुभयो कि मेरोमा चाहिँ त्यो तस्बिर हुसैनी छ भनेर चाहिँ भन्नुभयो। अन्तखेरि अनि त्यो कुरा सुनेर उनी खुसी हुनुभयो एकदम, अरे उनकोमा त छ रहेछ भनेर। अन्त तिमी मेरोमा एक दिन आऊ म तिमीलाई त्यो तस्बिर हुसैनी दिन्छु भनेर भन्यो। अनि दयारामले चाहिँ जानुभयो उनकोमा, अन्त उनीले चाहिँ अब त्यो तस्बिर हुसैनी दिनुभयो। त्यति बेला चाहिँ उनले त्यो समयमा त्यो तस्बिर हुसैनी किताबको चाहिँ दाम चाहिँ 40 रुपियाँ रहेछ। 40 रुपियाँ दिँदाखेरि फेरि त्यहाँ उनको मित्रले चाहिँ त्यो 40 रुपियाँमा चाहिँ 2 रुपियाँ चाहिँ फर्काएर दिएछ। अब उनी एकदमै खुसी भए। अब उनले सोच्यो कि अरे मैले यस्तो ठुलो किताब पनि पाइरहेको छु, फेरि मलाई 2 रुपियाँ पनि फर्काइदिरहेछ। अब त्यो समयमा अब 2 रुपियाँ भनेर अब पुरै उयो हुन्छ। त्यहाँबाट त्यस्तो भनेर फेरि अब यहाँनिर प्राणजी महाराजकोमा जानुहुन्छ। तब जाँदाखेरि प्राणजी महाराज त्यो किताब देखेर यति साह्रो खुसी हुनुहुन्छ, उनको खुसीको केही ठिकाना नै हुँदैन। उनी यति साह्रो खुसी हुन्छ कि अब त्यहाँनिर चाहिँ भन्नुहुन्छ यहाँनिर कि लालदासजीलाई कि यहाँनिर यस्तो एउटा मान्छे लिएर आऊ जसले चाहिँ यो जुन चाहिँ पुराणमा भएको त्यो के तस्बिर हुसैनी भन्ने चाहिँ अब यो हिन्दी भाषामा लेखेको हुँदैन, त्यहाँनिर चाहिँ अब मुस्लिम अब पुराण भाषामा लेखेको हुन्छ। जसले चाहिँ पुराण पढ्नु सक्छ त्यो मान्छेलाई लिएर आऊ, म अहिले नै यो कुराहरू चाहिँ म पढ्न चाहन्छु, म हेरौँ यहाँनिर के लेखेको रहेछ भन्दाखेरि चाहिँ भनेको हुन्छ। अब यहाँनिर चाहिँ लालदासजीले चाहिँ मौलाना कायमलाई चाहिँ बोलाउनुहुन्छ अनि तस्बिर हुसैनी दिएर भन्नुहुन्छ कि मलाई अब यो पढेर सुनाउनुहोस् भनेर भन्नुहुन्छ। तब कायम मौलानी यहाँ इन्ना इजुलाना भनेर चाहिँ एउटा अब किन अब प्रसङ्ग हुन्छ, त्यो चाहिँ पढेर सुनाउनुहुन्छ। यसमा चाहिँ के लेखेको हुँदो रहेछ भने चाहिँ यसमा चाहिँ लैलातुल केद्रमा 3वटा कुराहरू थियो। अब त्यो 3वटा कुराहरू के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो 3वटा कुराहरूमा चाहिँ त्यही पूर्ण ब्रह्मात्माले चाहिँ जुन कुराहरू लेखिएको थियो त्यो कुरानमा त्यही कुराहरू चाहिँ त्यसको त्यो रहस्यहरू चाहिँ अब यहाँनिर पुरा हुन गइरहेछ, स्पष्ट हुन गइरहेछ। श्रीजीले भन्नुभयो मलाई जे कुरा श्री निजानन्द गुरुजीले भन्नुभएको थियो यो कुराहरू यस किताबमा लेखिएको रहेछ। हामी नै ब्रज र रासमा चाहिँ आएको थियो, अब ती तेस्रो जगनीको ब्रह्माण्डमा आएको हौ भनेर चाहिँ यहाँनिर भन्नुभयो। अब दोस्रो प्रकरणको चाहिँ के थियो भने चाहिँ इन्ना अत्येन, जब मौलाजीले यो दोस्रो प्रकरण पढ्न थाल्यो त्यसमा जमुनाको कुराहरू थियो। सुन्दर साथी परमधामको जमुनाहरूको कुरा थियो र उसको पालको सम्पूर्ण बोध यहाँ पाउनुभयो।
अनि अब यो यस्तो कुराहरू सुनेर अब उनलाई भयो कि यो पुराणमा चाहिँ हाम्रै कुराहरू लेखिएको रहेछ, परमधामको कुराहरू सबै यो परमधामको जमुनाको कुराहरू लेखेको रहेछ भनेर उनले यो कुरा सुनेपछि श्रीजी सुन्न बित्तिकै एकदम मक्ख जानुभयो। अब कस्तो भन्दा उनलाई यस्तो खुसी भयो, उसको खुसीको ठेगाना नै भएन। उनी एकदमै उनको रोम रोम चाहिँ यस्तो खुसी भएर आयो कि उनले चाहिँ 3 दिनसम्म आफ्नो पलङबाट चाहिँ उठ्नु भएन। 3 दिनसम्म उनी त्यतिकै सुतेर यस्तो मक्ख भएर जानुभयो कि अब उनलाई किन त्यस्तो भयो भन्दाखेरि चाहिँ त्यो पुराणमा चाहिँ हाम्रै कुराहरू, हाम्रै परमधामको कुराहरू चाहिँ लेखिएको थियो। त्यही भएर चाहिँ उनी चाहिँ यस्तो अब त्यो 3 दिनसम्म चाहिँ त्यो पलङबाट नउठेर खुसी साथ मजाले सुतिरहनु भयो। अब यहाँनिर यो कुराहरू भइसकेपछि जग्गा जग्गा पत्र पठाउने हुन श्रीजीले भीम भाइ, कुन्दजी, धामाहरूलाई चाहिँ भन्नुभयो, हाम्रो पुरा पुराणमा पनि निस्किएको भनेर अब यो पत्रहरू चाहिँ तिमीले लेख भनेर चाहिँ भन्यो। अनि जग्गा जग्गा पुर्याइदेऊ भनेर भन्यो। अब यहाँनिर चाहिँ श्रीजीले बिहारीजी, सद्गुरु देवचन्द्रजी महाराजको महाराजहरूमा चाहिँ पत्र पुर्याउनु थाल्यो। मतलब जग्गा जग्गा यहाँ चाहिँ बिहारीजीलाई पनि त्यो पत्र पुर्याउनु थाल्यो। अब यहाँनिर जब बिहारीजीले त्यो पत्र पायो तब यो पनि थाहा पाए कि श्रीजीले चाहिँ हरिद्वारमा विजय अभिनन्द पाएको थियो। तब सबैजना उनको शरणमा आइपुग्नुभयो। सबैजना चाहिँ अब दिल्ली आउनुभयो। अब यहाँनिर बिहारीजी जुन चाहिँ नौतनपुरीमा थियो उनीहरू सबै चाहिँ अब दिल्लीमा चाहिँ श्री पाणाजीलाई भेटघाट गर्न आयो। अनि यहाँ अब पुराणको कुराहरू सबैले जे पाएको थियो त्यो सबै कुराहरू चाहिँ उनले लेखिदिनु भयो। यसैमा चाहिँ बिहारीजीले पनि आफ्नो कुराहरू लेख्यो। अब यो पुराणमा चाहिँ के कुरा सही हो कि होइन, अब यो पुराणमा जो चाहिँ अब त्यो स्पष्ट भएको थियो कि परमधामकै कुराहरू छ भने यो कुरा चाहिँ हो कि होइन, अब अलिक डाउट पनि लाग्न थाल्यो। अनि त्यो कुरालाई चाहिँ अब हेर्नको लागि चाहिँ यहाँनिर बिहारीजी पनि दिल्ली जानुभयो। अनि यहाँनिर अब नागजी, सङ्घजी अनि प्रेमजीहरू पनि उहाँ दिल्ली जानुभयो। दिल्ली गएर हेर्यो। जब त्यहाँ पुग्यो तब हेर्दाखेरि प्राणाजी महाराज चाहिँ एकदमै मस्त मगन भएर चाहिँ 3 दिनसम्म दिन रात गरेर चाहिँ प्रवचन दिइरहनु भएको रहेछ। उनले के प्रवचन दिनुभएको रहेछ भने चाहिँ कहिले वैराटको अनि कहिले परमधामको प्रवचनहरू चाहिँ महाजीले दिइरहनु भएको थियो। अब तिनीहरू अगाडि गएपछि श्रीजीलाई प्रणाम गर्दछ। प्रणाम गरेर अब उनी प्रवचन दिइरहेको बेलामा तिनीहरू गएर चाहिँ प्रणाम गरेर चाहिँ त्यहाँनिर बस्दछ। अब यहाँ तिनीहरूलाई चाहिँ देखेर श्रीजी महाराज अझै खुसी भयो। उनीको अब खुसीको ठिकाना नै थिएन पहिला नै। अब तिनीहरूलाई देखेर त झन् उक्त अझै खुसी भयो। अब यहाँनिर के भयो भन्दाखेरि यो श्रीजीको चर्चा सुन्न लागि चाहिँ अब त्यो प्रवचन अब त्यहाँनिर जो श्रीजीले गरिरहनु भएको थियो यो प्रवचन सुन्नको लागि चाहिँ त्यहाँनिर मुसलमान, हिन्दू मात्रै होइन त्यहाँनिर मुसलमान भाइहरू पनि कहाँबाट आइपुग्नुहुन्थेछ। अब यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ बिहारीजीलाई चाहिँ उनको मित्र अब त्यहाँनिर त्यो प्रवचनहरू सुनेपछि अब यहाँनिर बिहारीजी चाहिँ आफ्नो जग्गा नौतनपुरीमा फर्केर जानुहुन्छ। त्यहाँनिर चाहिँ सुन्दर साथ मतलब आफ्नो मित्रहरूले चाहिँ सोध्नुहुन्छ कि त्यहाँको त्यो प्रवचनहरू चाहिँ कस्तो भयो भनेर अब सोध्नुहुन्छ कि कस्तो राम्रो लाग्यो कि लागेन तपाईँलाई। अब त्यसो सोद्धाखेरि चाहिँ तपाईँले पत्र त पाएको थियो नि है, अब यहाँनिर फेरि मलाई किन सोध्नु भएको भनेर यहाँनिर चाहिँ बिहारीजीले चाहिँ भन्नुहुन्छ। त्यस्तो भन्दाखेरि चाहिँ बिहारीजीलाई एकदमै अलिक रिसहरू भएर आउँछ। उनी भन्नुहुन्छ कि यो कुरा सुनेर बिहारी रिसाउनु भयो अनि भन्नुभयो कि पुस्तकको कुरा गर्दैछु भने म यो बस्नको कारण के हो, के कारणले चाहिँ म यहाँनिर छु, मेरो जरुरत नै छैन भन्दै उनीहरूले अब रिस पोखाउनु थाल्यो। बिहारीजी चाहिँ अब उठेर एउटा शून्य एकान्त जग्गामा चाहिँ त्यहाँनिर गएर 3 दिनसम्म बस्नुभयो। तर केही न केही अब गरेर त्यहाँ सुन्दर साथजीले उनलाई मनाउनु भयो। अब भन्नुभयो कि होइन तपाईँ अब जानुहोस्, हामी अब उसको कुराहरू गर्दैन भनेर त्यसरी भनेर चाहिँ उनले लगेर जानुभयो। यहाँनिर
सुन्दर साथजी जसोतसो सम्झाएर घरमा ल्याउनुभयो बिहारीजीलाई। अनि उनीहरूको मनमा चाहिँ अब जो प्राणनाथजीप्रति जुन चाहिँ त्यो श्रद्धा उत्पत्ति भएको थियो त्यो चाहिँ अब दबिएर गयो। अब यस्तो नाटक गरेपछि त अब हुन्छै हुन्छ कि अब जो चाहिँ थियो त्यो प्राणनाथजीमाथिको कि उनले जागरण गर्नुभएको त्यो अब वितकहरू सुनेर उनलाई त्यो सुन्दर साथहरूमाथि जे चाहिँ त्यो भएको थियो त्यो चाहिँ अब यहाँनिर बिहारीजीलाई एकदमै नाटक गर्यो। 3 दिनसम्म बाहिर गएर म तिमीहरूसँग बोल्दिनँ, म तिमीहरूको को हो, म किन चाहियो, अब त्यसरी तिमीहरू प्राणजीकै कुरा गरिरहन, अब त्यसरी भन्दाखेरि चाहिँ यहाँनिर अब यस्तो नाटक गरेपछि अब उनलाई त ल्याउनु त भयो सुन्दर साथजीहरूले बिहारीजीलाई घरमा। तर यहाँनिर चाहिँ अब के भयो भन्दा चाहिँ उनीहरूमा चाहिँ प्राणजीप्रति चाहिँ अब त्यो श्रद्धाहरू चाहिँ दबिँदै गयो, सक्दै गयो। अब फेरि यहाँनिर बिहारीजीले के गर्यो भन्दाखेरि चाहिँ बिहारीजीले चाहिँ फेरि जग्गा जग्गामा पत्र आफ्नो पठाउन थाल्यो। जुन चाहिँ त्यो पहिला पत्र पठाएको थियो त्यसमा चाहिँ अब प्राणजीको अब उनले साथ दिँदै त्यो लेखेको थियो, त्यसमा चाहिँ अब अलिकति परिवर्तन गरेर भन्न खोजेको चाहिँ अब उनको साथ नदिएर अलिक त्यसलाई चाहिँ बढाएर चढाएर परिवर्तन गरेर चाहिँ पत्रमा लेख्यो। अनि त्यो पत्र चाहिँ अब जग्गा जग्गामा पुर्याइदेऊ भनेर यहाँनिर भन्यो। अब यो धर्मको बाटोमा हिँड्दै हाम्रो बीच यस्तो घटना घट्यो त्यसको छोटकरीमा भनेको हो भनेर चाहिँ यो चाहिँ अब यहाँनिर चाहिँ बिहारीजीले चाहिँ के भनेको रहेछ भन्दा चाहिँ यो जुन चाहिँ घटनाहरू भइसकेको थियो यो चाहिँ अब हामीले यो छोटकरीमा भनेको हो भनेर चाहिँ यहाँनिर भन्नुभएको रहेछ। र अब आउने प्रसङ्गमा चाहिँ औरङ्गजेबसँग घटेको घटनाहरू छ सुन्दर साथजी। अनि म चाहिँ अब यहाँनिर आफ्नो प्रसङ्ग चाहिँ विराम गर्दै जान्दछु। बोलो श्री प्राणनाथ प्यारे की। र अहिलेसम्म जति पनि घटनाहरू घट्यो त्यो चाहिँ सबै यो चाहिँ हामीले संक्षिप्तमा सुनाएको हो सुन्दर साथजी भनेर लालदासजी महाराज भन्नुहुन्छ। र अबको आउने प्रसङ्गहरूमा चाहिँ अब यो औरङ्गजेब बादशाहको सबै प्रसङ्गहरू चाहिँ महत्त्व एकदमै उहाँसँग घटेको महत्त्वपूर्ण सङ्घर्षको वर्णन चाहिँ प्रसङ्गहरूमा सुनाउँछु भनेर लालदासजी महाराज भन्नुहुन्छ। र आउनु सुन्दर साथजी अब हाम्रो यो अन्तिम चौपाई तोडाउ आजको। श्री महामती गए साथ जी, श्री महामती गए साथ जी, जो तुम में पिता का, जो तुम में पिता का, लिखी लो महफूज में, लिखी लो महफूज में, तुम्हारे ताले हक, तुम्हारे ताले हक, तुम्हारे ताले हक, तुम्हारे ताले हक। बोले श्री प्राणनाथ प्यारे की। Please like, comment, share and subscribe my channel.